Hello guys, welcome to my channel. Biryani. आज श्रीमतीले बनाएको मिठो बिरयानी खान गइरहेको छु। तपाईहरु मज्जाले हेरेर इन्जोय गर्नु होला। म खाएर इन्जोय गर्छु। कसरी बनाउनु भनेर सिक्न चाहने मुनि कमेन्ट्स। यदि तपाईहरु यो बिरयानी म टेस्ट गर्न गइरहेको छु मेरो श्रीमतीले कस्तो बनायो भनेर, and I will give you review comment for that. So यदि तपाईहरु पनि यस्तै मिठो बिरयानी खान चाहनुहुन्छ भने don't forget to comment है, कमेन्ट गर्नुहोस्, रेसिपी माग्नुहोस् मेरो श्रीमतीलाई शर्मिला, उहाँले दिनुहुनेछ। Wow, it's so tasty. Yeah, you want the biryani भनेको? यो it's so tasty. Wow. I love it. Biryani, so tasty. I love it, mom. I love it. I love it, mom. भिडियो बनाइरहनु भएको छ। मम्मीले माथिबाट के नै भयो भनेर चाहिँ पुरा आएर सोध्दै हुनुहुन्छ है गाइज। It's so tasty. So you can ask my mom too. कल गर्नु होला मेसेन्जरमा। मेरो मम्मीको नि फेसबुक छ। Wow. Chicken. Wow. धेरै महिना भएको थियो बिरयानी खान नपाएको। मेरो बुढीले हप्तामा बिरयानी बनाउनुहुन्छ है, मलाई खुवाउनुहुन्छ। अनि अहिले चाहिँ यो कोरोनाले गरेर बिरयानी नखाएको धेरै भयो थियो। फाइनली आज उहाँले बनाउनु भयो। थ्याङ्क यू बुढी। मेरो बुढी यहीँ हुनुहुन्छ। There we go. Thank you so much. के बोल्न आँट्यो होइन? उहाँले पनि दरो बजाउँदै हुनुहुन्छ। ए सक्नु भएछ। आज उहाँले जित्नु भयो। अस्ति 2x च्यालेन्जमा मैले जितेको थिएँ। बिरयानी खानुमा उहाँले जित्नु भयो जस्तो छ। गाइस म तपाईँहरूलाई भन्न सक्दिनँ क्या, यति मिठो छ। एक दुईजना हाम्रो वरिपरिको एक दुईजनालाई थाहा छ। मित्र उप्रेती मेरो साथी, उहाँलाई थाहा छ शर्मिलाको बिरयानीको विषयमा, उहाँले बनाउनु भएको बिरयानीको विषयमा। एन्ड देन अर्को कसले? हाम्रो अङ्कल हुनुहुन्छ, अङ्कललाई पनि थाहा छ उहाँको बिरयानीको विषयमा। जसले उहाँले बनाउनु भएको बिरयानी खानुभएको छ, दे वर हर फ्यान क्या, एकदमै फ्यान भएको छ बिरयानीको। बिरयानी मात्रै होइन, देयर आर lots of गाब्रियल मामा, माइजू, कविता माइजू, सो मेनी पिपल उहाँको बिरयानीको फ्यान हो। बिरयानी मात्रै होइन, उहाँले अरू धेरै अरू कुराहरू पनि दामी बनाउनुहुन्छ। यो बिरयानी खानु भयो नि, यो इन्डियाको हुन्छ नि मान्छेहरूले बनाएको सब बिर्सिनुहुन्छ। सरी गाइज, आई क्यान सेयर विथ यु। भिडियोमा छु, त्यो भएर तपाईँलाई पनि कति खानु मन लागिसक्यो होला है। प्लिज तपाईँहरू बनाएर खानुहोस्, तर यस्तै बनाएर खानुहोस्। रेसिपी चाहियो भने कल गर्नुहोस् मलाई।
हालिदिनु म नि अलिअलि डाइटिङमा छु है तर बिरयानी देखिसक्दाखेरि हुन्छ नि म एकदम टेम्पटेसनमा परिहाल्छु क्या ठुलो परीक्षा मलाई बिरयानी स्पेसली जब जब मद्रासी मुभी हेर्छु नि म टु बी हनेस्ट होइन मद्रासी मुभी हेरेपछि प्रायः जुनै पनि मद्रासी मुभीमा बिरयानीको कुरा गरेकै हुन्छ क्या जब बिरयानीको कुरा गर्छु नि सरी मैले खानै पर्छ जब मद्रासी मुभीमा बिरयानी भन्ने शब्द सुन्छु मलाई एकदम तल लाग्न थालिहाल्छ सो मलाई बेसिकली बिरयानीमा इन्करेज गर्ने चाहिँ मद्रासी मुभी हो एन्ड देन शर्मिलाले यो बिरयानी बनाउन थालेपछि त वाउ आइ एम हर फ्यान बाइबलले भन्छ श्रीमती पाउनेले असल कुरा मात्रै होइन तर प्रभुदेखि अनुग्रह पनि पाउँछ भन्छ अनुग्रह किन हो भनेको त यस्तो चाहिँ खानु पाएपछि त अनि यो अनुग्रह नभएर के भन्नु होइन हप्ता पछि यस्तो मिठो खानु पाएछ नट अन्ली हप्तामा त बिरयानी मात्रै हो तर एभ्री डे हुन्छ नि हाम्रो घरमा एकदम स्पेसल उहाँले पकाउनुहुन्छ सो आई एम भेरी मच थ्याङ्कफुल टु माई वाइफ It's very tasty. मलाई चाहिँ यो दही होइन बिरयानीमा गाइस यस्तो टाइपको अचार अनि यो दही एकदमै राम्रो लाग्छ मलाई बिरयानी खाँदाखेरि हामी Of course, म अझै खान्छु यहाँ पहिले म यो खाइसकौँ अनि थाप्छु So nice.
Alright guys, आजलाई यति नै. Thanks for watching. Please don't forget to like, comment, share and subscribe. Thank you. God bless you.